बाटोमा नबस्दिनु है हटाउनु तार मिलाएर साइड प्रेसरै भइसक्यो अहिले अलि अलि राम्रो क्वालिटीको छ त छुट्टै यो चाहिँ डक्टर प्रभात सिक्किमको सर्च हुनुहुन्छ. कोभिडको समयमा उहाँले काम गर्नुभयो, पहिले विभिन्न इनोभेटिभ उहाँले काम गर्नु भएको छ. त्यसको एकदम सिरियस र सिरियस चिज अलिक सोर्टभरिमा एक्सप्लेन गरिदिनु. बाहिरको पढे लेखेको डक्टरहरू नर्सहरूले फर्काउनु भन्ने हाम्रो प्लान छ. तर अहिले चाहिँ के भयो भने हाम्रो पढेको मान्छे बाहिर गइरहेको छ कि समस्या चाहिँ पोलिसीमा छ. किन भन्दा चाहिँ हाम्रो 3000 डक्टरहरू एमबिबिएस निस्किन्छ, तर उनीहरूको पोस्ट ग्रेजुएट सिक्छमा 800 मात्रै छ. 2000 त बाहिर जाने हो. नर्सहरूको डक्टरहरूको अर्को प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन. नर्सहरूको यहाँ पेमेन्ट पनि हुँदैन, छ महिना चाहिँ पेमेन्ट पाएको छैन. उनीहरू बाहिर जाने हो. धेरै पढेको डक्टरहरू छ भने यसको स्थायी खुल्दै पुग्दैन. हो, अनि अर्को बाहिर पढेको डक्टरहरूलाई 7 वर्ष 10 वर्ष 25 वर्षदेखि खुलेको छैन. 25 वर्षदेखि खुलेको छैन. अनि बाहिर डक्टर यहाँ आउनु खोज्दैन. लाइसेन्स पनि दिएको छैन, अनि इक्विपमेन्ट पनि दिएको छैन. 6000 डक्टर चाहिँ पाइन्छ. त्यसलाई चाहिँ पोलिसी ग्यापले गर्दा हामीसम्म त कुनै पनि अहिले त्यहाँ सफ्टवेयरहरू हामीले डेभलप गरेको हस्पिटल म्यानेजमेन्टको सफ्टवेयर पनि हो क्या. होल हस्पिटल म्यानेजमेन्ट होइन, हामीले इन्डियामा एक्सपोर्ट गर्छौँ. संसारले गरेको इनोभेसनको कुनै त्यस्तो चिज छैन होला जुन हामी नेपालीले हाम्रो अहिले सिक्किमेन्टमा गर्न नसक्ने. तर त्यो इभी कन्भर्सन चाहिँ नम्बर प्लेटको लागि दिएर हुन्छ सरकारले. त्यही भएर त्यो थाउजन्ड्स अफ जब क्रिएट हुन्छ, त्यो अड्किरहेको छ. खानीमा त हामीले केही कामै गरेर हुन्छ त्यसमा चाहिँ उसले अर्को एउटा चिज पनि गरेको छ. पेटेन्ट दर्ता गरी गर्ने सिस्नुको तर सिस्नुको सुप त कसो भन्दैन त्यो भेन जो त फाइबर बेग्ले छ है. त्यसको चाहिँ आइडिया त्यसमा अझै अझै राम्रो गर्न सक्छ. त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दैन. Thank you.
दाजु मोबाइल चाहिँ हटाउन कस्तो मोबाइल यी भन्छ रगतबाट गर्ने सबै जाँचहरू नेपालकै भन्छ पोलिसी ग्यापले प्रब्लम छ हामी यो उद्देश्य के भने हामी केवल नभएको छैन नि त डाक्टर प्रभात दाइ यो टुपीलाई आत्मनिर्भर बनाउने अभियानमा म लाग्छु अहिले लगभग 70-80% भइसकेको छ राज्य अलिकति भन्सार बढाइदियो भने यसको वेस्टेजबाट यो कोइला बनाउँछ 4 घन्टा बल्छ कार्बन डाइअक्साइडले यस कोइला यो पहिला जापानबाट आउँछ अहिले 5 स्टारहरूलाई मेरो मात्रै सप्लाई भइरहेको छ यो चिजले गर्दा यसलाई आत्मनिर्भर बनाउने अभियानमा लागेको छु यसले क्यान मसरुमतिर बनाउने यो चाहिँ तपाईँको नेपाललाई आत्मनिर्भर बनाउने अभियान यसको वेस्टेज चाहिँ पत्ता चाहिँ भर्ने एउटा मौका पनि पाइयो ल एउटा फोटो पनि खिचिनु भयो उहाँले पुरा एकदम स्वास्थ्यवर्धक कुरा हो यो दैनिक रूपमा प्रयोग गर्दा पनि हुन्छ स्वदेशको उत्पादनलाई एकदम प्रमोट गर्नुपर्छ कि शरीर त डेफिनेटली बलियो च्याउले सलिड भन्छ गर्दैन पोजिटिभ कतिको थाहा छैन